आजको यस नेपाली बाइबल सर्वे क्लासमा फेरि पनि म यहाँहरू सबैजनालाई उद्धारकर्ता येशू प्रभुको नाउँमा स्वागत गर्न चाहन्छु। अनि म आशा गर्दछु परमेश्वरले यहाँहरू प्रत्येकलाई आफ्नो उपस्थितिमा सम्हालेर राख्नु भएको छ। अहिलेको महामारीको समयमा पनि प्रभु तपाईहरुको साथमा हुनुहुन्छ। अनि मेरो प्रार्थना सधैँभरि यहाँहरूको लागि छँदैछ। आउनुहोस् आजको क्लासलाई हामी सुरु गर्नेछौँ। यहाँहरू सबैजनालाई म आग्रह गर्दछु हामी सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ। हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाई परमेश्वर हाम्रो जीवनमा सधैँभरि एउटा उद्देश्य बनाउनु भएको परमेश्वर हुनुहुन्छ। हामी जन्मनुभन्दा अगाडि नै हाम्रो लागि एउटा सुन्दर योजना बनाई तपाईले यस पृथ्वीमा हामीलाई पठाउनु भयो। तपाईको विशेष कामको निम्ति, तपाईको योजना पूरा गर्नको निम्ति तपाईले प्रभु अघिबाटै त्यो कुराहरू हाम्रो लागि नियुक्त गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ तपाईलाई। विशेष गरी प्रभु आजको यो सर्वेलाई तपाईको हातमा दिन्छौँ। हामीले यसबाट सिक्नुपर्ने कुराहरू निरन्तर हामी प्रभु एउटा घटनाबाट अर्को घटनामा तपाईले गर्नुभएका कामहरूलाई विचार गर्दै हामी अगाडि बढ्दैछौँ। पवित्र आत्मा तपाई हाम्रो असल शिक्षक हुनुहुन्छ, हाम्रो काउन्सिलर हुनुहुन्छ। हामीलाई स्मरण गर्न सहायता गर्ने र नबुझेका कुरा बुझाउने तपाई सत्यका आत्मा हुनुहुन्छ। आज पनि हामीलाई अगुवाई गर्नुहोस् र हाम्रो जीवनबाट तपाईको महिमा भएको होस्। यो क्लासलाई सुरुदेखि आखिरसम्म तपाईको हातमा राख्दै अगाडिको समय तपाईको हातमा दिँदै माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। सबैजनालाई जय मसीह। हामी दोस्रो राजाको पुस्तकमा पुगेका छौँ अनि यहाँ हामीले हेर्दै थियौँ कि कसरी परमेश्वरले यो दोस्रो राजाको पुस्तकमा धेरैजना अगमवक्ताहरू, राजाहरू र धेरै शासकहरूलाई प्रभुले ठाउँमा चलाउनु भयो। एउटा लामो इतिहास बोकेको पुस्तक। ओके, राजाहरूको पुस्तकले चाहिँ धेरै लामो इतिहास बोकेको छ। पुरा इजरायलको हिस्ट्रीलाई, इतिहासलाई यसले ओगटेको हामी पाउँदछौँ। अब तपाईले बुझ्न सक्नुहुन्छ, पहिलो राजाको पुस्तकमा पहिलो राजा शाउल थियो। 1050 मा उनले शासन सुरु गरे। 1050 देखि मोनार्की सुरु भयो इजरायल देशमा। अनि त्यसपछि यता 586 BC सम्म तपाई देख्न सक्नुहुन्छ कति वर्ष। 1050 देखि 586, 500 वर्षभन्दा अझ बढी राज संस्थाको स्थापना भयो। अनि बीचमा फेरि धेरै गडबडीहरू भए। देशमा पनि दुई भागमा विभाजित भएर अलग अलग राजाहरू नियुक्त भए। यसरी चाहिँ राजाको पुस्तकहरूले इतिहास बोकेको छ। अब आज हामी दोस्रो राजाको पुस्तकलाई हेर्ने क्रममा यहाँ भएको मेगा थिम्सहरूलाई विचार गर्नेछौँ। मैले मेगा थिम्सहरू यसकारण तपाईहरुको बीचमा राख्दैछु हरेक पुस्तकबाट, ताकि यो मेगा थिम्सले चाहिँ पुरा परमेश्वरको जुन परमेश्वरले त्यहाँ सिकाउन खोज्नु भएको कुरालाई, हैन, उहाँको जुन इन्टेन्ट थियो त्यो पुस्तक लेख्नुको, त्यो नै त्यहाँ झल्किने गर्दछ। थिम, विषयहरू के विषय हामी पाउँदछौँ। अनि यसले चाहिँ अझ तपाईलाई आफ्नो जीवनमा पनि केही कुराहरू अप्लाई गर्नको निम्ति सहायता पुग्छ। अब हामीले सर्वे मात्र गर्दै गयौँ तर एप्लिकेसनका कुराहरूलाई विचार गरेनौँ भने अलिकति कता कता खल्लो हुने कारणले एक्चुअली सर्वेमा मेगा थिम पर्दैन। तर मैले यो एड गर्नुको कारण चाहिँ अझ यसले तपाईहरुलाई थप सिक्नलाई, बुझ्नलाई टेवा मिलोस् भन्ने मेरो उद्देश्य हो। दोस्रो राजाको पुस्तकमा भएको मेगा थिम्सहरूमा पहिलो आउँछ, पहिलो थिम नै प्रोफेट एलिशाको बारेमा हामी पाउँदछौँ। एलिशा एउटा शक्तिशाली अगमवक्ता, धेरै चिन्हहरू गर्ने अनि धेरै परमेश्वरको आश्चर्य कर्महरूलाई प्रकट गर्ने एउटा अगमवक्ता हामी देख्दछौँ। अब एलिशालाई परमेश्वरले चलाउनुको उद्देश्य या एलिशाको सेवकाईबाट उहाँले गर्न खोज्नु भएको काम के हो भन्दाखेरि, जुन पतित भएको इजरायल थियो, पतित हुँदै गरेको इजरायल, यहुदा होइन तर इजरायल है,
पतित हुँदै थियो, पापमा लाग्दै थियो, उनीहरूलाई एलिशाको सेवकाई, चाहे त्यो वचनद्वारा होस् या कुनै भलाइको काम गरेर होस् या आश्चर्य कर्म गरेर होस्, जुनसुकै रीतिले भए पनि उनको सेवकाईद्वारा पतित हुँदै गएको इस्राएललाई पुनर्स्थापित गर्ने परमेश्वरको उद्देश्य थियो एलिशाको जीवनबाट। त्यसकारण परमेश्वरले हरेक व्यक्तिको लागि र उसले गर्ने सेवकाईको पछाडि एउटा उद्देश्य राख्नुभएको छ कि तपाईँ र म अवेर छौँ यो विषयमा। प्रभु आफ्नो उद्देश्य मेरो जीवनबाट पुरा गर्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँ र म सचेत छौँ। हामी धेरै सचेत हुनु खाँचो छ। धेरै पटक हाम्रो जीवन त्यत्तिकै लापरवाहीमा, त्यत्तिकै बिना उद्देश्यमा बितिरहेको हुन्छ। तर याद गर्नुहोस्, कुनै पनि उद्देश्य बिना प्रभुले हामीलाई राख्नुभएको छैन। देयर इज अ पर्पज बिहाइन्ड आवर लाइफ। हाम्रो जीवनको पछाडि एउटा उद्देश्य छ। एन्ड गड हेज डिजाइन्ड आवर एम, आवर पर्पज। ओके, परमेश्वरले हाम्रो उद्देश्यहरू उहाँले डिजाइन गर्नुभएको छ। उनी विरोधी दुष्ट राजाहरूको बिचमा पनि स्थिर भई सेवा गर्न खडा भएको हामी पाउँदछौँ। ओके, उनले सेवा गर्ने जुन शासकहरू थिए, दे वर स्ट्यान्डिङ अगेन्स्ट द ल अफ गड। परमेश्वरको नियम विपरीत उनीहरू खडा भएका थिए। तर यो खडा भएको दुष्ट राजाहरूको विरोधमा पनि के भयो? एलिशा स्थिरताको साथमा खडा भएको छन्। अनि यहाँबाट हामी देख्दछौँ प्रभुको सेवकाई गर्नु त्यति सजिलो चाहिँ होइन। विरोध हुनेछ, सतावट हुनेछ, गाह्रो अपोजिसन अवस्था आउनेछ। यो सबै कुराहरूमा पनि हामी खडा भएको प्रभु चाहनुहुन्छ, जो एलिशा भएका थिए। उनले केवल न्यायको सेवा मात्र गरेनन् हो, उनले कति ठाउँमा एकदमै दण्ड दिने काम पनि गरे। कतिजनाले उनलाई जिस्काउँदाखेरि तुरुन्तै उनीहरूलाई श्राप दिए। त्यहाँनिर फेरि जङ्गली जनावरले आएर तिनीहरूलाई मारे भनेर लेखिएको छ, जवानहरूलाई। केवल उनले न्यायको या आश्चर्य कर्म देखाउने गर्ने काम मात्र गरेनन्, तर परमेश्वरका केही विश्वासयोग्य मानिसहरूलाई उनले प्रेम, दया र हेरचाह गर्ने काम गरेका छन्। हालेलुया। अनि यो पनि एउटा मिनिस्ट्रीको पार्ट हो। ओके, हामी केवल घोषणा गर्ने मात्र होइन, तर परेको बेलामा केही गर्ने, केही साथ दिने व्यक्ति पनि हामी बन्नु जरुरी छ। एलिशाले त्यही गरे। न्याय त उनले गरे, जो दुष्ट कर्म गर्ने छ उनीहरूलाई धेरै ठाउँमा दण्ड दिने काम, मिराकलहरू देखाउने काम, कडा कडा वचन बोले। तर एट द सेम टाइम जो कमजोर र अभावमा थिए, जसलाई निड्स थियो, जोलाई उत्साहको जरुरत थियो, जो प्रभुको पछि लागेका थिए, यी व्यक्तिहरूलाई उनले प्रेम देखाए, उनले करुणा र दयाको व्यवहार देखाए र हेरचाह पनि गरे। अनिकाल परेको बेलामा कति ठाउँमा उनले खानाहरूको प्रबन्ध, त्यहाँ आश्चर्य रीतिले उनीहरूलाई खाना जुटाएका कुराहरू, त्यहाँ मल्टिप्लिकेसन भएको कुराहरू हामी देख्दछौँ। अनि यो सबैको पछाडि एउटा सेवकको हृदय झल्किँदछ। सेवक कस्तो हुनुपर्छ भन्ने कुरा हामी एलिशाको जीवनबाट सिक्दछौँ। परमेश्वरमा आज्ञाकारी बनेर जिउनेहरूलाई हरेक दिन परमेश्वरले आश्चर्य काम, महिमित काम, उद्वेगको काम उहाँ देखाउन सक्नुहुन्छ। हालेलुया। एलिशाको जीवनमा हामी यही कुरा देख्छौँ। ही वाज अ ओबिडियन्ट प्रोफेट। वाट एभर सेड बाई गड ही फलोड, ही ओबेड, एन्ड डे बाई डेज गड पर्फर्मड मिराकल्स थ्रु द प्रोफेट एलिशा। हालेलुया। उनी आज्ञाकारी भएको कारण दिन प्रतिदिन परमेश्वरले एलिशाको जीवनबाट आश्चर्य कर्महरू प्रकट गर्नुभयो। आज हाम्रो जीवनमा पनि यदि हामी 100% प्रभुमा समर्पित हुन्छौँ, उहाँको आज्ञालाई हामी पालना गर्छौँ, विश्वासयोग्यतामा जिउँछौँ भने जरुर परमेश्वरले हाम्रो जीवनबाट पनि अझ धेरै महिमाका कामहरू यस पृथ्वीमा गर्नुहुनेछ। आई डु बिलिभ, म विश्वास गर्छु कि तपाईँ विश्वास गर्नुहुन्छ यो बात कुरालाई। God can perform miracles even today also, even in this pandemic situation. Okay,
just say to Lord, Lord, perform your miracle. Let your people see your greatest work. आज हामी प्रभुलाई भन्न सक्छौँ। दोस्रो मुख्य विषय हामी यो पुस्तकमा पाउँछौँ, त्यो हो, अब नकारात्मक विषय छ तर पनि भन्नै पर्दछ, हामीले हेर्नु पर्दछ, आइडोल्ट्रीको विषयमा पाउँदछौँ, मूर्ति पूजाको विषयमा हामी पाउँदछौँ। यहाँ धेरै यो पुस्तकमा भयङ्कर रीतिले मूर्ति पूजा अगाडि बढेको छ। दोस्रो राजाको पुस्तकमा यहुदा र इस्राएलका हरेक दुष्ट राजाहरूले मूर्ति पूजालाई अगाडि बढाएका छन्, मूर्ति पूजा गर्नलाई मानिसहरूलाई उत्साहित बनाएका छन्। यसमा दुईटै देशका राजाहरू आउँछन्, यहुदाका पनि आउँछन्, इस्राएलका पनि आउँछन्। यी दुवै देशका राजाहरूले यति धेरै मूर्ति पूजालाई ग्राह्यता दिएका छन्, मानिसहरू कतिचोटि भक्तिको जीवन जिउन खोज्दा पनि उनीहरूले पाएका छैनन्, कारण राजाले बनाएको नियमलाई कसैले तोड्न पाउँदैन, त्यो राजविद्रोह हुँदछ, उसलाई मृत्युदण्डसम्मको सजाय हुन सक्दछ। यसकारण उनीहरूले मूर्ति पूजालाई निकै अगाडि बढाएको हामी पाउँदछौँ। जब तपाईँ डिटेलमा पढ्नुहुन्छ, हामीले गएको समयमा जो इस्राएल र यहुदाका राजाहरूको विवरण हेरेका थियौँ, उनीहरूको स्क्रिप्चर मैले तपाईँलाई दिएको थिएँ, त्यसको आधारमा पढ्नुभयो भने त्यहाँ लेखिएको छ, मूर्ति पूजामा लागे, मूर्ति पूजालाई अगाडि बढाए, मूर्ति पूजाको स्थापना गरे भन्ने कुराहरू बारम्बार तपाईँ पाउनुहुन्छ। यो जो मूर्ति पूजा छ यसले निकै ठुलो असर देशमा ल्याउने गर्दछ। पागान वर्शिप भन्छ, अन्य जातिको देवी देवतालाई पूजा आजा गर्दाखेरि त्यसबाट हुने नोक्सानीहरू, त्यसले ल्याउने अवस्थाहरू के छ भन्दाखेरि, पहिलो चाहिँ झुटा देवताहरूले लडाईँको माहौल सृजना गर्छ, लडाईँ। ओके, अहिले पनि देशमा तपाईँ हेर्नुहुन्छ कतिवटा समूह छ, उनीहरूको धर्मले नै उनीहरूलाई लडाईँको लागि सिकाउँछ। ओके, जिहाद भन्छ त्यसलाई, विशेष गरी इस्लाम धर्ममा यो कुरा हामी पाउँछौँ। अनि यस्तै अन्य देवी देवताहरूसँग जब हामी आबद्ध भएर उनीहरूलाई वर्शिप गर्ने गर्दछ, त्यसले चाहिँ एउटा चाहिँ लडाईँलाई अगाडि अग्रसर गराउने गर्दछ। त्यसको प्रतिफल भनेको आशिष होइन है, लडाईँ, शान्ति होइन, लडाईँ। दुष्टताको कुराहरू बढेर जान्छ, दुष्टता, यौनको कुरा बढेर जान्छ, नराम्रो यौन सम्पर्कका कुराहरू। अहिले पनि हेर्नुहोस् तपाईँ, हिन्दू धर्ममा धर्मको विरोध गर्न खोजेको होइन, तर रियालिटी बताउन खोज्दैछु। जति पनि देवी देवताहरू छन् उनीहरू नाङ्गै छन्। ओके, छाडापनका कुराहरू त्यहाँ देखिन्छ। उनीहरूमा कुनै त्यो मोरल, जुन एउटा मोरालिटीका कुराहरू हुन्छ, एउटा एथिकल कुरा हुन्छ, त्यो सबै कुराहरूमा लापरवाही भएको हामी देवी देवतामा देख्दछौँ। मन्दिरमा जानुहोस्, कुनै देवी देवता पनि कपडा लगाएर त्यो शालिग बनाएको हुँदैन, नाङ्गै हुँदछ। अनि जति पनि नराम्रो छाडापनका कुरा छ, खास गरी अन्य देवी देवताहरूले नै त्यसलाई ग्राह्यता दिँदछ। एउटै ईश्वरको, एउटै देवताको धेरैवटा श्रीमतीहरू बनाउने कुराहरू, नराम्रा कुराहरू सेवन गर्ने कुराहरू, सिकाउने कुराहरू हामी देख्दछौँ। अनि त्यो समयमा पनि उनीहरूले त्यस्तो पागान देवताहरूको वर्शिप गर्थे जसले उनीहरूलाई लडाइँमा, दुष्टताको कुराहरूमा, यौनको कुराहरूमा उनीहरूलाई अगाडि बढाउँदथ्यो, जसले गर्दा समाज भ्रष्ट भएर गएको थियो प्रभुको नजरमा। उनीहरूसँग पूजाहारी पनि थिए दुवै देशमा, अगमवक्ताहरू प्रभुले पठाउनुभयो, व्यवस्थाका कुराहरू पनि त्यहाँ दिएको थियो। तापनि उनीहरूले के गरे? परमेश्वरको यो सबै पूजाहारीपनको कुरा, व्यवस्थाका कुरा, अगमवक्ताका कुरालाई आफ्नो कुराले म्यानुपुलेट भन्छ नि, म्यानुपुलेसन भन्छ, त्यसलाई बङ्ग्याउने या त्यो सत्यतालाई आफ्नो कुराले ढाक्ने, त्यसलाई अगाडि नल्याउने प्रकारको एउटा बङ्ग्याउने कुरा उनीहरूले काम गरे। अनि त्यसरी उनीहरू दिन प्रतिदिन के भए? पापमा गिर्दै गए। आज धेरै पटक मूर्ति पूजा भन्ने बित्तिकै हामीले सोच्ने गर्दछौँ कुनै अजङ्गको भारी मूर्ति बनाउनु, त्यसलाई गएर दण्डवत गर्नु भन्ने हामी बुझ्छौँ। हो, त्यो त मूर्ति पूजा हो, किन हामी प्रभुको अगाडि झुक्नुपर्ने, तर मूर्तिले यहाँ त्यो स्थान लिएको छ।
तर अझ डरलाग्दो मूर्ति पूजा चाहिँ कतिचोटि क्रिस्चियनहरूको जीवनमा पनि हुने गर्दछ। यस, अलि अनौठो कुरामा भन्दैछु है। आत्मिक मूर्ति पूजाको कुरा पनि बाइबलले गर्दछ। आज क्रिस्चियन भएर पनि हामी कतिचोटि एउटा घमण्ड हामीमा हुने गर्दछ। म त्यो घरानाको, म यो व्यक्ति, ममा यो खुबी छ, म यस्तो व्यक्ति, म उस्तो व्यक्ति, मलाई इत्यादि कुराहरू जो घमण्डको कुरा हामीभित्र वास गर्दछ, त्यो पनि मूर्ति पूजा। किन यसले तपाईँलाई प्रभुसम्म आइपुग्नदेखि रोक्छ। लोभको कुरालाई पनि बाइबलले मूर्ति पूजासँग तुलना गरेको छ। जब हामी लोभ गर्दछौँ, लालच हामीमा हुँदछ, खास गरी धन सम्पत्तिप्रति, भौतिक चिजहरूप्रति, यसले पनि हामीलाई प्रभुसम्म आइपुग्नदेखि छेक्दछ। लालच हुने बित्तिकै हामी प्रभुको आज्ञा पालन गर्न सक्दैनौँ। त्यसकारण यो पनि मूर्ति पूजा हो। ओके, जुनसुकै कुरा, कतिजनाको लागि रुपियाँ पैसा नै मूर्ति बनेको छ। ओके, उनीहरू रुपियाँ पैसालाई यति धेरै मान्यता दिएर जिउँछन्, उनीहरू त्यसैको लागि मरिमेट्दछन्। कतिको लागि काम मूर्ति पूजा बनेको छ, कतिको लागि सम्बन्धका कुराहरू मूर्ति पूजा छन्। प्रभुले मनाइ गर्नुभएको सम्बन्धहरू स्थापना गर्दछन् गलत ढङ्गले। जुनसुकै कुरा परमेश्वर र तपाईँको बीचमा आउँदछ त्यो नै मूर्ति हो। अनि जुनसुकै कुरामा हामी आफैलाई सबमिट गर्दछौँ या त्यसको अन्डरमा जिउँछौँ, त्यो नै मूर्ति पूजा हो। मूर्ति के हो? प्रभुको स्थानमा आउने कुरा। मूर्ति पूजा के हो? त्यसमा सबमिट हुनु। आज धेरै व्यक्ति पैसामै सबमिट भएको छ, समर्पित भएको छ। कोही मान इज्जतको लागि समर्पित छ, कोही पोजिसनको लागि, कोही कामको लागि, कोही फेमस बन्नको लागि समर्पित छ। इत्यादि कुराहरू चाहिँ मूर्ति पूजालाई देखाउँछ। त्यसकारण आज परमेश्वरले हेर्दाखेरि र यो वचनलाई हेर्दाखेरि तपाईँ आफूलाई कस्तो देख्नुहुन्छ? कि तपाईँमा यस्ता कुराहरू अझै पनि आश्रय लिइरहेको छ? यदि छ भने तपाईँले आफूलाई अलग्याउनु पर्दछ। ओके, तेस्रो यो विषय यो पुस्तकमा हामी पाउने मेगा थिम हो, त्यो चाहिँ दुष्ट राजा र असल राजाको विषयमा पाउँदछौँ। खराब राजाहरू र असल राजाहरूको विषयमा हामी पाउँदछौँ। अब इस्रायल र यहुदामा कुल मिलाएर केवल 20% राजाहरू मात्रै परमेश्वरलाई पछ्याउने राजाहरू थिए। ओके, जम्मा 20% राजा, त्यो पनि बढी जस्तो चाहिँ यहुदामा थिए। किन इस्रायलमा मुस्किलले 1 या 2 जनामा के असल पक्ष देखियो, त्यो पनि अन्तिमसम्म थिएन। जस्ट बिगिनिङ वाज गुड बट देयर एन्ड वाज भेरी वर्स। तर यहुदामा लगभग 8 जना राजाहरू थिए जसले दाउदले देखाएको बाटोमा उनीहरू हिँडेको र दाउदले सिकाएका कुराहरूलाई फलो गरेको हामी पाउँदछौँ। ओके, केवल 20% मात्रै हामी पाउँदछौँ। 100मा 20, कति कम नम्बर छ। आज पनि यही हुन्छ। मण्डलीमा आउने बित्तिकै सबैजना पर्फेक्ट या असल छ भन्न सक्दैनौँ। प्रभुको बारेमा जान्यो भन्दैमा पनि हुँदैन। पालना गर्ने कति छन्, त्यसमा परमेश्वर त्यसलाई उहाँले एप्रिसिएट गर्नुहुन्छ। उनीहरू चाहिँ पागन देवताका भक्तहरूसँग सम्बन्ध बनाई आफ्नो देशलाई सबै ठाउँबाट सुरक्षित गर्ने प्रयास गरे, जो चाहिँ सम्भव थिएन। अब यो राजाहरू असल नहुनुको पछाडिको रिजन के थियो भन्दाखेरि, एक त उनीहरूको लागि डर थियो। चारैतिरको शत्रुहरूले उनीहरूलाई कुनै पनि बेला हमला गरेर उनीहरूलाई आफ्नो बनाउन सक्थ्यो। किन इस्रायल एउटा एकदमै, इस्रायल भन्दा अब समग्र इस्रायल, यहुदा पनि इस्रायल पनि आउँछ, यो चाहिँ एकदमै आशिषित भूमि थियो, उर्वरा भूमि थियो। मैले तपाईँलाई यहोशूको पुस्तकमा हुँदाखेरि भनेको थिएँ, यो चाहिँ एकदमै मलिलो जमिन थियो, चन्द्रमा आकारको सेपमा, फर्टाइल क्रेसेन्ट भन्छ। यो चन्द्रमाको आकारमा यसको बनावट थियो, एकदमै मलिलो। त्यसकारण त दूध र मह बग्ने देश भनेर प्रभुले यसलाई भन्नुभयो।
भने शत्रुहरू छिमेकी राष्ट्रहरूले जहिले पनि यो देशलाई आँखा लगाएको थियो कि कसरी हुन्छ। उनीहरूको केही कमी कमजोरी देख्ने बित्तिकै उनीहरूलाई नाश गरेर त्यो देशलाई हडप्नको निम्ति यिनीहरू लागि परेका थिए। अब राजाहरूले किन यहाँनिर मूर्ति पूजातिर उनीहरूले मन लगाए, प्रभुलाई छोडे भन्दाखेरि एउटा कारण त यो पनि हामी पत्ता लगाउन सक्छौँ कि उनीहरूले चाहिँ आफ्नो छिमेकी जो मूर्ति पूजा गर्ने दुष्ट शासकहरू र जनताहरू थिए उनीहरूसँग सम्झौता गरे ताकि उनीहरूसँग तालमेल बनिरहोस्, शान्तिको वातावरण बनिरहोस् भन्ने उद्देश्यले उनीहरूले के गरे, त्यहाँ चाहिँ एउटा राम्रो सम्बन्ध स्थापना गरे। तर बाइबलले भन्दछ भले हाम्रो हानि होस् तर हामी पापसँग सम्झौता गर्न सक्दैनौँ। किनभने पापसँग सम्झौता गर्नु भनेको यो हो कि म परमेश्वरलाई छोड्दैछु, पापलाई स्वीकार गर्दैछु या दुष्टताको कुरालाई म अपनाउँदैछु भन्ने त्यसले मेसेज दिँदछ। त्यसैले यो मानिसहरू चाहिँ एक किसिमले आफ्नो देशलाई, आफूलाई, आफ्ना मानिसहरूलाई सुरक्षित गर्नको निम्ति नै उनीहरू खराबीतिर लागेको हामी पाउँदछौँ। बट उनीहरूको जुन सिस्टम छ, तरिका छ, द्याट वाज भेरी रङ। त्यो गलत थियो, त्यो गलत थियो। ओके, असल राजाहरूको कारणले देशमा उन्नति प्राप्त गर्यो। ओके, जब तपाईँ राजाहरूको बारेमा पढ्नुहुन्छ, असल राजाहरूको कारणले देश फड्को मार्यो, माथि उठ्यो, एकदमै एक्चुअली सुरक्षित पनि भयो। किन परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुहुन्छ। हाम्रो अन्तिम सुरक्षाको निकाय भनेकै स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया। संसारमा भएको शक्तिले, संसारसँगको मानिसको असल सम्बन्धले पनि हामीलाई सुरक्षित बनाउन सक्दैन। केवल परमेश्वरले मात्रै के गर्न सक्नुहुन्छ? ही क्यान सेभ अस फ्रम एभ्री हार्म। हरेक खराबीबाट उहाँले मात्रै हामीलाई सुरक्षा दिन सक्नुहुन्छ। अब यिनीहरू जति जति असल भए त्यति यिनीहरू बढ्दै गए, प्रगति भयो, देशमा उन्नति भयो, सबै कुरामा एकदमै राम्रो तालमेल मिल्यो। तर जब जब देश पतन भयो त्यसको पछाडिको कारण हो राजाहरूले नै के गरे? खराब चाललाई रोजे। उनीहरूले प्रभुलाई इन्कार गरेर संसारका मानिसहरूसँग सम्झौता गरेर पापलाई स्वीकार गरे। त्यस कारणले देश के भयो? पतन भयो। त्यसकारण जहाँ पनि देख्नुहुन्छ इस्रायल, उत्तरी इस्रायल चाँडै पतन हुनुको पछाडिको कारण यही थियो किन त्यहाँको राजाहरू बढी दुष्ट थिए। तर दक्षिण यहुदा केही हदसम्ममा टिक्नुको पछाडि केही व्यक्तिहरू थिए जसले दाउदले देखाएको मार्गलाई पछ्याएका थिए। अन्तमा मैले तपाईँलाई भने मनश्शे भन्ने राजा जब यहुदामा आयो उसले धेरै दुष्कर्महरू देशमा भित्र्यायो, जसले गर्दा प्रभुले प्रण गर्नुभयो अब म यो जातिलाई, यहुदालाई पनि नाश गरिदिनेछु, तिनीहरूलाई पनि म अब तिनीहरूलाई पनि डिस्ट्रोय गर्नेछु। ओके, त्यसमा हामी यो सबै कुराहरू पाउँदछौँ राजाहरू, असल राजा र खराब राजाको विषयमा। चौथो विषय छ, चौथो मेगा थिम छ यो पुस्तकमा, दोस्रो राजाको पुस्तकमा भएको फोर्थ मेगा थिम हो परमेश्वरको धैर्यता, गॉड्स पेशेंस। परमेश्वरको धैर्यता, धीरज। परमेश्वरले मानिसहरूलाई आज्ञाकारी भएमा सफल हुने र अनाज्ञाकारीमा नाश हुनेछौ भनिकन धेरै पटक चेतावनी दिनुभयो। He warned people many times. He warned many times his people. If you obey, you will get success. You will live a victorious life. If you didn't obey, if you refuse to obey, then the destruction will be there in your land. सर्वनाश तिम्रो भूमिमा आउनेछ। God warned them through his prophets, through his servants. परमेश्वरले आफ्नो अगमवक्ता र दासहरूबाट बारम्बार उनीहरूलाई वार्न गर्नुभयो, चेतावनी दिनुभयो। वर्षौंसम्म परमेश्वरले उनीहरूलाई के गर्नुभयो? अगमवक्ताहरूद्वारा चेतावनी दिनुभयो। अनि परमेश्वरद्वारा आउने चेतावनीको अर्थ यो हो कि उहाँ चाहिँ धैर्यताको साथमा उनीहरूलाई
पर्खिरहनु भएको छ। ओके, यदि परमेश्वरले चाहेको भए जब उनीहरूले पाप गरे तुरुन्तै उनीहरूलाई फिनिस गर्न सक्नुहुन्थ्यो, उनीहरूलाई खत्तम गर्न पनि त सक्नुहुन्थ्यो। तर यहाँ हामी देख्छौँ ही वेटेड पेसेन्सली, धैर्यताको साथमा उहाँले पर्खनु भयो। त्यसकारण चेतावनीका कुराहरू आयो, त्यसकारण अगमवक्ता पठाउनु भयो। सोच्नुहोस्, यदि परमेश्वरले अगमवक्ता नपठाएर दूतलाई, स्वर्गदूतलाई पठाउनु भएको भए के हुन्थ्यो? स्वर्गदूतले आएर सबैलाई एकैपटकमा नाश गर्न सक्थ्यो। किन स्वर्गदूत एकदमै क्षमतावान हुन्छ। एक स्वर्गदूतले 1,85,000 असुरका सेनाहरूलाई परास्त गरेको तपाईँले देखिसक्नुभयो हिजो मैले बताएको थिएँ हिजोको एपिसोडमा। भने परमेश्वरले जब पनि अगमवक्ताहरूलाई पठाउनुहुन्छ या सेवकहरूलाई पठाउनुहुन्छ, उहाँले, अब म अझ सरल भाषामा भन्न, जब पनि परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ त्यसको अर्थ हो उहाँले धैर्यता राख्नुभएको छ। जुन दिन उहाँले प्रण गर्नुभयो म अब यिनीहरूलाई नाश गर्नेछु, त्यो दिन उहाँले वचन पठाउनुहुन्न, सिधा तरवार पठाउनुहुन्छ, सिधा आगो बर्साउनुहुन्छ, सिधा पानीको भाल बगाउनुहुन्छ, सिधा विपत्तिहरू आउन दिनुहुन्छ। ओके, अब अहिले हामी देख्छौँ कोभिड-19ले पृथ्वीलाई हल्लाइरहेको छ। 1 करोड पार गरिसक्यो पृथ्वीमा एफेक्टेड मानिसहरू। धेरै व्यक्तिहरू, लगभग 10 लाखभन्दा बढी मान्छेहरू मरिसकेका छन्। अब तपाईँ विचार गर्नुहोस्, परमेश्वरको धैर्यता सायद यहाँ सीमा नागिसकेको छ। स्टिल गड इज वेटिङ, ही इज लुकिङ इफ समबडी repent and turn to him, he will forgive the nation. He will forgive their sins and he will stop the plague. उहाँले त्यो नाशलाई रोक्नुहुनेछ, त्यो विपत्तिलाई उहाँले रोक्नुहुनेछ। त्यसकारण यो पनि एक प्रकारले प्रभुको आवाज हो। कम ब्याक टु मी, मतर्फ फर्क भनी प्रभु भन्दै हुनुहुन्छ। अनि आज मलाई सुन्ने प्रत्येकलाई म सोध्न चाहन्छु कि तपाईँ वास्तविक रूपमा हृदयको सत्यतामा प्रभुमा फर्कनु भएको छ? ही इज वेटिङ फर यु, ही इज वेटिङ फर यु। तर सधैँभरि परमेश्वरले अगमवक्तालाई या प्रचारकलाई, वचन बोल्ने व्यक्तिहरूलाई उहाँले पठाउनुहुन्न। इन्तजारको होइन, एउटा धैर्यताको पनि सीमा हुन्छ नि। एकचोटि हुन्छ, 1 वर्ष हुन्छ, 10 वर्ष हुन्छ, तर जिन्दगीभरि उहाँले धैर्य गर्न सक्नुहुन्न। त्यसकारण के गर्नुभयो उहाँले? मानिसहरू निरन्तर दुष्टतालाई नै रोजेको कारणले अन्तमा इस्रायल, उत्तरी इस्रायल र दक्षिण यहुदा दुवैलाई उहाँले निर्वासनमा पठाइदिनु भयो। सुरुमा उहाँले धैर्यता राख्नुभयो, यसकारण त उनीहरूलाई तुरुन्तै उहाँले न्याय गर्नु भएन। परमेश्वर हामीप्रति सधैँ धैर्यता राख्नुहुन्छ र उहाँको वचन सुनि फर्कोस् भनेर उहाँ दोस्रो मौका पनि दिइरहनुहुन्छ। अब हाम्रो केसमा विचार गरौँ, हामी पनि त्यति असल चाहिँ छैनौँ है। हामीले इस्रायलको राजा यस्तो, यहुदाका यस्ता, तिनीहरू यति पाप गरेर यति तिनीहरूले प्रभुलाई छोडे भनेर भन्छौँ, तर हाम्रो केसमा आउँदा हामी चाहिँ कुन चाहिँ असल छौँ र? परमेश्वरले हामीलाई पनि फर्केको चाहनुहुन्छ। त्यसकारण त उहाँ आज हामीसँग वचनद्वारा बोल्दै हुनुहुन्छ। अहिले म तपाईँको बिचमा प्रचार गर्दैछु, क्लास लिँदैछु। अब यो मैले यो क्यामेराको अगाडि बोले तापनि क्यामेराबाट मलाई पनि सन्देश आउँदैछ, म पनि फर्किनुपर्छ, असल हुनुपर्छ। मेरो लागि पनि प्रभुको यो आवाज हो। केवल म तपाईँहरूसँग मात्र युट्युबमा बोल्दै छुइनँ, यो मेरो लागि पनि हो। अनि म नम्रताको पूर्वक यसलाई स्वीकार गर्दैछु। यदि म पालना गरिनँ भने म माथि पनि प्रभुको दण्ड आउन सक्छ अनि तपाईँ माथि पनि आउन सक्छ। त्यसमा प्रभु हामीलाई मौका दिँदै हुनुहुन्छ। याद गर्नुहोस्, जब पनि प्रभु बोल्नुहुन्छ, द्याट इज द सेकेन्ड चान्स फर अस। ओके, त्यो हाम्रो लागि दोस्रो मौका हो। एन्ड आई इन्करेज यु, डु नट लुज द सेकेन्ड चान्स। दोस्रो मौकालाई नगुमाउनु होला। इफ यु लुज इट देन यु विल रिप द हार्म। तपाईँले सर्वनाशलाई, विपत्तिलाई कटनी गर्नुपर्ने हुन्छ, नोक्सानी तपाईँले भोग्नुपर्ने हुन्छ। जब प्रभु बोल्नुहुन्छ, यो सेकेन्ड चान्स हो पश्चातापको लागि, फर्किनको लागि।
यो प्रभुको धैर्यता हो। त्यो धैर्यता हुइन्जेल तपाईँ फर्किआउनुहोस्। भोलि सायद प्रभुको धैर्यता देख्न नपाउनु होला। भोलि त आगो बर्सिन सक्छ, भोलि त दण्ड आउन सक्छ, तरबार आउन सक्छ। सो आज मौका छ पश्चातापको लागि। उहाँले धीरज राख्नुहुन्छ भन्नेको अर्थ यो पनि होइन कि उहाँ आँखा बन्द गरेर बस्नुहुन्छ। नो, परमेश्वर सबै देख्नुहुन्छ। यही हो उहाँको महानता भनेकै। उहाँ देख्नुहुन्छ र पनि धीरज राख्नुभएको छ। तर सधैँभरि उहाँले त्यसरी पनि बस्नुहुने छैन। एक दिन उहाँले फैसला गर्नुहुनेछ। बाइबलमा धेरै ठाउँमा हामी देख्छौँ मानिसहरूलाई उहाँले सर्वनाश गरिदिनु भयो। नोआको जलप्रलय इन्तजार गर्नुभयो तर मानेनन्, त्यस कारण धीरजले सीमा नाग्यो, अन्तिममा दण्ड आयो। इस्राएलीहरूलाई बारम्बार उजाड स्थानमा चेतावनी दिनुभयो, एउटा लेभल थियो धीरजको, त्यो नाग्यो, अन्तिममा सबैलाई नाश गरिदिनु भयो। यो पुस्तकको अन्तिम मेगा थिम हो जजमेन्ट, न्याय। इस्राएलले 209 वर्ष र यहुदाले 345 वर्षपछि परमेश्वरको पूर्ण न्याय देखेको छ। अब यो अघिको टपिकसँग, माथिको थिमसँग मिल्दो छ। परमेश्वरको धीरजले सीमा नागिसकेपछि अन्तिममा न्याय आउँछ। ही विल जज एभ्री पिपल। ओके, चाहे त्यहाँ राजा होस् या नोकर होस्, धनी होस् या गरिब होस्, ही विल जज। सो इस्राएल, जो उत्तरी इस्राएल छ, यो 209 वर्षसम्म टिक्यो। अब तपाईँ 209 भन्ने बित्तिकै सोच्नुहोस्, 930 मा सेपरेट भयो, 722 सम्म उनीहरूको अस्तित्व थियो। 930 देखि 722 सम्म हेर्दा लगभग 209-10 वर्ष आउँछ। त्यतिसम्म परमेश्वरले उनीहरूलाई धीरज राख्नुभयो, 209 वर्ष। अन्तिममा के भयो? उनीहरूले मानेनन्, अश्शुर साम्राज्यको हातमा उनीहरूलाई सुम्पिदिनु भयो। यति धेरै उनीहरूलाई सतायो अश्शुरले, उनीहरूलाई धेरै यातना दियो। यहुदालाई प्रभुले 345 वर्षसम्म सहनु भयो, 930 देखि 586 BC। लगभग 345 वर्षसम्म प्रभुले वेट गर्नुभयो, फर्कियोस्, शुद्धतामा जियोस्, दाउदको चाललाई चालोस्, बढाओस्, तर तिनीहरूले इन्कार गरे। यसकारण 345 वर्षपछि, भनाइको त 586 BC मा, एक्चुअली 605 देखि नै त्यो आक्रमण सुरु भयो, तर 586 अन्तिम थियो। टोटल्ली उनीहरूलाई बेबिलोनको साम्राज्यमा राजा नबुकदनेस्सरको अधीनमा पारिदिनु भयो। उनीहरूमाथि पनि ठुलो कठोर यातना राजाले गर्यो। परमेश्वरको चेतावनी पश्चात त्यो चेतावनीलाई स्वीकार नगरेको कारण परमेश्वरले दुष्ट राजाहरूलाई पनि आफ्नो इन्स्ट्रुमेन्टको रूपमा, एज अ इन्स्ट्रुमेन्टको रूपमा चलाउनु भयो, एज एन इन्स्ट्रुमेन्ट। ओके, अब यहाँ अलि अनौठो कुरा छ, मेरो समय सकिसक्यो, तर यो कुरालाई भनेर म सक्छु। परमेश्वरले चलाउनको निम्ति केवल असललाई मात्र चलाउनुहुन्न, उहाँले बनाएको हरेक सृष्टि चाहे खराब भन्दा खराब किन नहोस्, परमेश्वरको इच्छा पूरा गर्नलाई उहाँले चलाउन सक्नुहुन्छ। यही हो द सभर्निटी अफ गड। परमेश्वरको सार्वभौम अधिकार भनेकै यही हो। हरेक सृष्टिमाथि अन्तिम अधिकार परमेश्वरको छ, चाहे त्यो दुष्ट भन्दा पनि दुष्ट राजा किन नहोस्। तर फरक सुन्नु होला, दुष्ट राजाले पनि प्रभुको इच्छा त पूरा गर्छ नजानिकन, प्रभुले उसलाई चलाएर, तर उसले इनाम पाउनेवाला छैन। ओके, तर असल व्यक्तिले प्रभुको इच्छा पूरा गरेमा देयर इज अ होप, देयर इज अ रिवार्ड। हालेलुया, त्यहाँ रिवार्ड राखिएको छ। अब अश्शुरको राजा, बेबिलोनको राजाहरू कोही पनि इस्राएलको राजा भन्दा असल थिएन, बरु झन् बढी पापी थिए, झन् बढी दुष्ट थिए। तर परमेश्वरले यही दुष्ट राजाहरूलाई किन चलाउनु भयो? किनभने अन्तिममा उनीहरूलाई पनि न्याय गर्न सकियोस्। जब कुनै पनि कुराको न्याय हुनुपर्छ, पुरा पाकिसकेपछि न्याय गर्न सजिलो हुन्छ। ओके, त्यसको हिसाब लिन सजिलो हुन्छ, काँचोमा अलि राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि दुष्टभन्दा दुष्ट राजालाई पनि उहाँले एज एन इन्स्ट्रुमेन्टको रूपमा उहाँ चलाउन सक्नुहुन्छ। अब अहिलेको शासकहरूलाई पनि तपाईँ त्यसरी बुझ्नुहोस्, मुख्य शासक परमेश्वर हुनुहुन्छ, तर जति पनि आज पृथ्वीमा दुष्टभन्दा दुष्ट शासकहरू सिंहासनमा छन्, हामी यो कुरा बुझ्दछौँ बाइबलको शिक्षाको आधारमा।
परमेश्वरले नै उसलाई त्यहाँ नियुक्त गर्नुभएको अनि परमेश्वरको योबाट पनि इच्छा पुरा हुनुपर्दछ। अहिले भारतमा अन्य कति देशमा सतावट छ मसीहीहरूलाई। अब के प्रभुले नजानेर यो सतावट आएको हो र? प्रभुले सताउनको लागि नै यो व्यक्तिहरूलाई त्यहाँ नियुक्त गर्नुभएको, ताकि हामीहरू सुध्रिन सकौँ, हाम्रो लापरवाहीको जीवन ठिक हुन सकोस्, हाम्रो आत्मिक ह्रास आएको जीवन अब न्यानोपनमा तातोपनमा जान सकोस्। त्यसकारण त सतावट प्रभुले घरिघरि पठाउनुहुन्छ। सो याद गर्नुहोस्, परमेश्वरले हरेक व्यक्तिलाई उहाँको इच्छाको निम्ति चलाउन सक्नुहुन्छ। अन्तिममा न्यायबाट, परमेश्वरको न्यायबाट बाँच्ने एकमात्र उपाय हो पापबाटको पश्चाताप। हालेलुया। परमेश्वरले न्याय गर्नुहुन्छ। यदि त्यो न्यायबाट बाँच्ने हो भने यु हेभ टु रिपेन्ट। तपाईँ पश्चाताप गर्नै पर्छ। अर्को कुनै सोल्युसन छैन। तपाईँ पैसा दिएर, घुस दिएर या केही गर्न देखाएर प्रभुलाई खुसी पार्न सक्नुहुन्न यदि तपाईँले गलत चाल छोड्नु भएको छैन भने। तर यदि तपाईँले गलत चाल छोडेर, पापलाई छोडेर सत्यतामा फर्किनु भएको छ भने चाहिँ तपाईँ सानोभन्दा सानो काम प्रभुको निम्ति गर्नुहोस्। त्यसले ठुलो असर पार्नेछ, ठुलो महिमाको कुरा ल्याउनेछ। प्रभुले आजको वचनबाट, यो क्लासबाट प्रत्येकजनालाई आशिष दिनुभएको होस्। भोलि फेरि हामी अर्को पुस्तकमा हामी अगाडि बढ्नेछौँ। तबसम्मको लागि जय मसीह।